मान्दैन सिधै आएर बस्छ बाफ्रे बाफ बिटे त्यसले नि दिएन खास पैसा 1 रुपियाँ है बिहाबी गाडी बिटे आएको थियो लास्टमा मैले डेलिभरी दिएर आएको आँट 1 रुपियाँ दिएन भाङले त पहिला दिन्न यो गाडीले पहिला नआएर भन्दै भन त तर बिहाबी गाडी चाहिँ तिनवटा नम्बर भएको गोल्ड रोस र डिफेन्डर बिहाबी गाडी 1 रुपियाँ दिएन है भाइ मैले डेलिभरी दिएँ एउटा दिएन बरु अर्को टट्टुले 10 ग्राम हुँदा दिनु त छैन त्यसले झुकाके राखेको रात ए गाडीको आसले पाए त्यो केटाहरू गयो भोलि ओके जस्तो पनि केही काट्दैन आफ्नो एकछिनले नजानाले त्यहाँ एक्सिडेन्ट भएन राइडमा आइट पनि ठिकै छ नि अब 7 बजी जानु पाइन्छ स्टेप गरे होइन खडा हुन्छ गाह्रो हुन्छ त राति अस्ति एक दिन नाइटमा गरेको नाइटवाला 10 घन्टा का दिन थोड़ा ही बताओ ना 12 घंटा है लेकिन 10 घंटा अरे यार रात में 10 घंटा होता है ना मुश्किल है ना रात में इतना गाड़ी भी नहीं आता है पैसे भी नहीं मिलता है ना एक दिन नाइट में गरे थिएँ नि त नाइट स्टाफ बित्ति गए कहाँ फर्मिङ को दिनमा कता रेसिडेन्समा तिमीले गरे यहाँ भाङले लेखिन गरे मिल्दै भएन नाइटमा अहिले भन्दैछ हिजो दाइ यो मुखको जवान बोली चाहिँ नपुग्ने दाइ अब यति बोल्नु भइसकेको छ भन्दा छु हिजो तुरुन्तै हालेछ के अरे मलाई 2 चोटि फोन गरेर बोलाएको पहिला गयो ए भाइ तिमी पन्दाइमा आयो किन आएको जाऊ उतै जाऊ भन्यो ल ठिक छ नि त भन्यो फेरि बेकार दुःख पायो भाइले भन्नु भएको ठिक छ नि दाइ भनेर गयो फेरि भन्छ आइज भाइ यतै आइज भन्छ म तिनीहरूलाई भोलि नाइटमा टेन्सन नमान आइहाल्छ भन्छ मलाई ठिक छ दाइ तपाईँको जवानको बोली नपुगाल्नु अब काम गर्ने मान्छेलाई को कोले काम गर्छ यसो हेरेर ट्याकट्याक मिलाएर राख्नु पनि दाइ तपाईँ एउटा 2 बेरको लागि तपाईँ यसो के अरे एउटा 2 बेरको लागि तपाईँ बिग्नु खोज्छ यस्तो भएपछि मान्छेले तपाईँलाई कहाँ पत्ता गर्दा त भनेर भन्दै मैले हो भाइ सङ्गतै गर्नु नहुन्छ भाइ यार भनेर भन्दा थियो देखेन एक दिन भाङ्रेले नाइटमा के गरेको त्यो पनि साथै 10 घन्टा गरेर भागेको थियो भोलिपल्टबाट ताउ पाएँ बसिनु भने त्यहाँको रुमलाई चाहिँ यत्रो अनुहार बनाएर बसिरहेको यसरी यत्रो अनुहार बनाएर बसिरहेको उसले भनेको सबै कुरा कहाँ मिल्छ त भाइ त्यो पनि 1 महिनापछि सोर भाइ जान्छ मसरीहरू भइदियो अस्ति खेलाइसक्यो त्यो भाग्नु जमानामा मसरी बङ्गाली हुने हो एरिया भन्ने यार मान्छेले थाहा पाइहाल्छ यो लोकेसन हाम्रो लोकेसन सिएमा चाहिन्छ र सिएलएमा आउँछ रमेश बुढा आउँछ क्या अनि त्यो मान्छे त्यो सब ऐसा होता है जो किसी जाके कुछ गड़बड़ करके सील दिवस आज कुन बाटो लिएर आएको छ आज यता ग्लोबल ब्रिजको बाटो उसको बाटो चाबी ब्रिजको बाटो त्यसको तलको बाटो हो क्या हामी सधैँ आउँछ अनि उताको बाटो हो पुरा ब्रिज बनियो त्यो गाडीहरू आयो नि त्यो बाटो हामी आउने
बाटो सिधा आएर यसरी सट्टै घुमेर यसरी जाने यो एक दुई महिना 2-4 महिना घुमे सबै त्यो यो एउटै रहेछ क्या बाटो यहाँ सबै जताबाट गयो नि एउटै रहेछ हामीले त्यो अलिक कन्फ्युज भयो 4-5 महिना चलेपछि सबै थाहा हुन्छ यहाँ हाइवे छँदै दाइयो भने मेट्रो लाइनको भएको एउटा हाइवे भयो एउटा यो हाइवे एउटा गर्दुमेदेखि नजिकमा त छ नि रोड मक्तुम के हो भन्छ त्यसलाई होइन शेख जायद शेख मक्तुम एउटा अर्को रोड हो एउटा शेख जायद एउटा मक्तुम अनि एउटा इन्डस रोड छ कि एउटा हो त्यो रोडतिर हाम्रो जाने कामै पर्दैन ये रोड पे क्या शेख जायद रोड जाना है लेकिन रोड क्या है वही जाबिल रोड हो रे सर्विस रोड है हाईवे नहीं जाबिल स्ट्रीट कितना नंबर है भारत में की तरफ दिख रहा है राइट सुना इधर ही उतरेगा అన్న ఇక్కడ బస్ స్టాప్ లో దించేస్తావా అన్న ఇక్కడ బస్ స్టాప్ లో దించేస్తావా బస్ స్టాప్ లో దించేస్తావా ఇక్కడ बस स्टॉप पर चलने का किधर जा रहा है पंजाबी है ना हम लोग डेली इधर इधर ही उतरते हैं वो बस स्टॉप में उतरता है ना इधर हम लोग तो नहीं है तेलुगु वाला है मैच देख जरा आऊँगा नहीं आ जाता ना अभी भी ताल Cool.